हिमाडोलमा 4 तलाबाट एक महिलाले हाम फालिन, घरमा अचेत भेटिएका 2 बच्चाको अस्पतालमा मृत्यु। भ्रष्टाचार निवारणका लागि मृत्युदण्डको व्यवस्था गर्नुपर्ने माग। सवारी दुर्घटनामा 2 जनाको मृत्यु। एकपटक सरकारको नेतृत्व गरेर 5 वर्ष काम गर्ने मन छ विप्लव। लमजुङ क्याम्पसमा विद्यार्थीहरूबीच झडप, 15 जना घाइते। आगामी बजेट पूर्वाधार निर्माण र रोजगारीमा केन्द्रित हुन्छ अर्थमन्त्री महत। सङ्घीय सरकारले प्रदेश सरकारलाई अन्धकारमा राख्न खोज्यो मुख्यमन्त्री यादव। अनाथ बालबालिकाका लागि बराइनबाट 1 लाख रुपियाँ सहयोग। क्वारेन्ट लागेर बालिकाको मृत्यु, घरमा रुवावासी। कृष्ण दाईलाई दिएको वचनबाट माओवादी कसरी पछि हट्ला। जापानको ओसाकामा 4 जना बहिनीहरूले धेरै भिटामिन खाएर कलेजले घर पठाउने तयारी गर्दै। अर्घाखाँची जिल्लामा कार्यरत स्टाफ नर्स अप्सरा अली अर्घाखाँची जिल्लाकै पहिलो मुस्लिम महिला सरकारी जागिरे। नयाँ अन्तर्राष्ट्रिय विमानस्थल PPP मोडलमा सञ्चालनमा आवश्यक छ मन्त्री किराँती। मतदाताको शिर झुकाउने काम गर्दिन सभापति रवि लामिछाने। सोलुखुम्बुमा 18 आगलागीका घटना, 3 करोडभन्दा बढीको क्षति। र गौचलाको होटलमा 1 जना महिला मृतक फेला, हत्या कि आत्महत्या, त सब जानकारी। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, ललितपुरको इमाडोल स्थित एक घरमा अचेत अवस्थामा फेला परेका 2 बच्चाको मृत्यु भएको छ। शनिबार अपराह्न महालक्ष्मी नगरपालिका 4 इमाडोल स्थित ओचुहाएको एक घरमा अचेत अवस्थामा फेला परेका 2 जना बच्चाको मृत्यु भएको जिल्ला प्रहरी परिषद ललितपुरका SP शेखर खनालले जानकारी दिनुभयो। उनका अनुसार 6 वर्षीय बालक र 2 वर्षीय बालिकाको मृत्यु भएको हो। अपराह्न 4:30 बजे उनीहरूकी आमा 36 वर्षीय रबिना महर्जनले घरको चौथो तालाबाट हाम फालेकी थिइन्। उनी हाम फालेपछि स्थानीयले उद्धार गरी किष्ट अस्पताल पुर्याएका थिए। त्यस घटनापछि घरभित्र पुग्दा कोठाभित्र 2 जना बच्चाहरू पनि अचेत अवस्थामा फेला परेका थिए। उपचारका लागि अस्पताल पुर्याउँदा चिकित्सकले मृतक घोषणा गरेका हुन्। बच्चाहरूको मृत्यु के कारणले भएको भन्ने खुली नसकेको प्रहरीले जनाएको छ। कोठामा अचेत फेला परेका 2 बच्चालाई अस्पताल लगिएको थियो। चिकित्सकले मृतक घोषणा गरेको छ। उनले भने, आमाले घरबाट हाम फालेको भन्ने छ। बच्चाहरूको मृत्यु के कसरी भएको भन्ने आमाको होस आएपछि थाहा होला। रबिनाको अवस्था गम्भीर रहेको पनि SP खनालले बताए। उनका श्रीमान हाल उपचारमा संलग्न छन्। घटना हुँदा भने उनी घरमा थिएनन्। प्रहरीले घटनाबारे थप अनुसन्धान अघि बढाएको छ। बच्चाहरूको मृत्यु कसरी भएको भन्ने बारे पोस्टमार्टम रिपोर्ट आएपछि मात्रै भन्न सकिने प्रहरीले जनाएको छ। यद्यपि बच्चाको हत्या भएको हुन सक्ने प्रहरीले आशंका गरेको छ। त्यस्तै दर्शकबिन, काठमाडौँ गौशाला स्थित एक होटलमा महिला मृतक अवस्थामा भेटिएकी छिन्। काठमाडौँ महानगरपालिका 9 स्थित विजय चोकमा रहेको सिराहा धनुषा होटल एन्ड लजमा 45 वर्षीय महिलाको शव भेटिएको जिल्ला प्रहरी परिषद काठमाडौँका SP भूपेन्द्र खत्रीले जानकारी दिनुभयो। गेस्ट हाउसको ढोका 2 दिनसम्म नखुलेपछि अर्को साँचो प्रयोग गरेर ढोका खोल्दा शव देखेपछि गेस्ट हाउस सञ्चालकले प्रहरीलाई खबर गरेका हुन्। महिलासँगै होटलमा बसेका अर्को व्यक्तिले हत्या गरेर बाहिरबाट ताला लगाएर भागेको आशंका गरिएको छ। घटनाबारे जिल्ला प्रहरी परिषद काठमाडौँ र उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शबिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मतदाताको शिर झुकाउने काम नगर्ने बताएका छन्। भरतपुरमा पार्टी कार्यकर्ताले आज आयोजना गरेको वनभोज कार्यक्रममा बोल्दै लामिछानेले जनताको मन जित्ने गरी काम गर्ने बताएका छन्। उनले भने सबैभन्दा धेरै मत दिएर पठाउने मतदाताको शिर झुकाउने काम गर्दिन, हल्लाको पछाडि दौडिएको भए त्यहाँ यहाँसम्म आउन कहाँ दिन्छन् र हल्ला चल्दैछ गर्छ, पाइला बढ्दै गर्छन्। उनले आफूलाई विश्वास गरेर मत दिएकामा मतदातालाई धन्यवाद समेत दिए। निर्वाचनको समयमा कसैको एक रुपियाँ खर्च नगरी चुनाव लडेको भन्दै उनले आगामी दिनमा पनि निरन्तरता दिने बताएका छन्। हामी आफै सक्षम छौँ, हामी गर्न सक्छौँ, उनले भने। निर्वाचनको समयमा कसैको एक रुपियाँ खर्च नगराई चुनाव लडेका हौँ, आज पनि पैसा तिरेर वनभोजमा सहभागी पाएको छु, रवि लामिछानेले भने। त्यस्तै दर्शकबिन भ्रष्टाचारी विरोधी सात्रका संस्थापक लेखक एन कानुनविद भरत जङ्गवेले भ्रष्टाचार निवारणका लागि मृत्युदण्डको व्यवस्था गर्नुपर्ने बताएका छन्। शनिबार रिपोर्ट क्लबमा आयोजित विशेष अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफूले 2051 सालदेखि नै भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्छ भनेर लागिरहेको बताएका हुन्। अहिले भ्रष्टाचार विरुद्ध कुनै पनि कानुन नबनेको र भएका केही कानुन पनि कमजोर रहेको उनको दाबी छ। भ्रष्टाचार निर्मूल गर्ने हो भने यो देशमा मृत्युदण्डको कानुन बनाउन पर्छ। मृत्युदण्डको कानुन नबनाउन पर्ने कारण के, उनले प्रश्न गर्दै भने। अमेरिकाले मानव अधिकारको कुरा गर्छ, अमेरिकामा मृत्युदण्ड छैन। चीनमा हरेक हप्तामा एउटालाई झुन्डाइन्छ। भ्रष्टाचार गर्ने व्यक्तिलाई सर्वस्व हरसहित मृत्युदण्ड गर्नुपर्छ। साथै आफूले विगतमा भ्रष्टाचारका विरुद्धमा थुप्रै मुद्दा र आन्दोलन छेडेको दावी गर्दै उनले अब सडकमा कराउने भन्दा पनि विश्वविद्यालयमा विद्यार्थीहरूलाई यस विरुद्ध शिक्षा दिन लागि परेको बताए। आफूले चलाएको अभियानका आधारमा त्रिभुवन विश्वविद्यालयले भ्रष्टाचार विरुद्ध पठन पाठन सुरु गरेको उनको दावी छ। त्यस्तै नागरिक अभियन्ता डाक्टर सुन्दर मणि दीक्षितले पनि कानुनमा मृत्युदण्डको व्यवस्था अनिवार्य हुँदै गएको बताएका छन्। उनले भ्रष्टाचार नियन्त्रण गर्ने मृत्युदण्डको व्यवस्था गर्नुपर्ने र त्यसले गर्दा भ्रष्टाचार गर्ने व्यक्ति डराउने बताए। सरकारले देश र जनताको पक्षमा भन्दा पनि आफ्नो लागि मात्रै काम गरिरहेको उनको दाबी छ। डाक्टर दीक्षितले भुटानी शरणार्थी प्रकरणमा पनि निष्पक्ष छानबिन नभएको भन्दै आक्रोश पोखे। ओइलेको सरकारले एउटा फाइल खोल्ने र त्यसलाई केही समयपछि अर्को फाइल खोलेर ओभरल्यापिङ गरिरहेको बताए। सरकारले सुरु गरेको भ्रष्टाचारी विरोधी काम अहिलेसम्म कुनै पनि निष्कर्षमा नपुगेको उनको दाबी छ। संसदीय व्यवस्था पैसा गुण्डागर्दीको भरमा चुनाव जित्ने प्राविधिक रहेको उनको भनाइ छ। संसदीय व्यवस्था नै गलत भएको उनको दाबी छ। नेपालको परिवेशमा संसदीय व्यवस्था नसुहाउने उनको दाबी छ। लोकतन्त्रमा अहिले म तन्त्रको हाबी भइरहेको उनको दाबी छ। भ्रष्टाचार अन्त्य गर्नका लागि संसदीय व्यवस्थाको अन्त्य र मृत्युदण्डको व्यवस्था गरिएको कानुन ल्याउनुपर्ने उनले बताए। गगन थापा जस्तो नेताले समेत भ्रष्टाचार विरुद्धको अभियानमा केही गर्न नसकेको उनको दाबी छ। उनले गगनले सम्झँदा र पार्टीका विभिन्न फोरमहरूमा भ्रष्टाचार विरुद्धमा बोलिरहेको भए पनि उनीभन्दा माथिल्ला नेताहरू भ्रष्ट भएका कारण उनको भ्रष्टाचारी विरोधी आवाज सम्बोधन नभएको उनले बताएका छन्। त्यस्तै दर्शकबिन झापा र मोरङ जिल्लामा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। झापाको दमक नगरपालिका 1 देवान चोकमा को 10/9934 नम्बरको मोटरसाइकलको ठक्करबाट पैदल यात्री दमक नगरपालिका 1 भाङबारी बस्ने 64 वर्षीय रामकुमार राईको मृत्यु भएको हो। ठक्करबाट गम्भीर घाइते भएका उनको दमक हुँदै बीएनसी अस्पताल बिर्ता मोडमा थप उपचारको क्रममा मृत्यु भएको प्रहरीको भनाइ छ। साथै दुर्घटनामा घाइते भएका मोटरसाइकल चालकको दमक अस्पतालमा उपचार भइरहेको छ। यता मोरङको पथरी चोरीसोर नगरपालिका 1 स्थित सडकमा ना 4 ख 7074 नम्बरको ट्रकले प्र 1 0 2 0 53 प 5528 नम्बरको मोटरसाइकललाई बिहान ठक्कर दिँदा मोटरसाइकल चालक सोही नगरपालिका 10 बस्ने 55 वर्षीय श्री कुमार काङ्वाको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको मदन भण्डारी अस्पताल टर्मा सेन्टर उर्लाबारीमा उपचारको क्रममा मृत्यु भएको हो। ट्रक चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दुर्घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन लमजुङको सुन्दर बजार स्थित कृषि र पशु विज्ञान अध्ययन संस्थान लमजुङ क्याम्पसमा विद्यार्थीहरूबीच झडप हुँदा 15 जना घाइते भएका छन्। क्याम्पसमा अध्ययनरत नेपाल विद्यार्थी संघ र अनिराशिविबद्ध विद्यार्थीहरूबीच शनिबार दिउँसो अचानक झडप भएको थियो। झडपमा क्याम्पसका नियमित प्रमुख अमित खनाल सहित 15 जना विद्यार्थीहरू घाइते भएका हुन्। उनीहरूमध्ये गम्भीर घाइते भएका 4 जनालाई उपचारको लागि पोखरा र चितवन लगिएको छ। बाँकी घाइतेहरूको सुन्दर बजार स्थित नमुना सामुदायिक अस्पतालमा उपचारपछि फर्काइएका छन्। नियमित क्याम्पस प्रमुख खनालका अनुसार शनिबार दिउँसो 11:30 बजे क्याम्पसमा अचानक विद्यार्थीहरूबीच हानाहान भएको थियो। त्यस क्रममा विद्यार्थीहरूले फलामे रड र क्रिकेटको ब्याट लगायतले एक अर्कोलाई प्रहार गरेका थिए। विद्यार्थी मदन रिजाल टाउकोमा चोट र बेन्दान घिमिरे देब्रे हात भाँचिएको हो। गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचार भइरहेको छ। बिराज सुवेदी छात्रावासको छतबाट फालिएका नाकको हड्डी भाँचिएको र टिकाराम ढकाल नाक भाँचिएको चितवन मेडिकल कलेज भरतपुर चितवन लगिएको र उपचार भइरहेको क्याम्पसले जनाएको छ। त्यस्तै दर्शकबिन घरको विद्युत सर्ट भएपछि करेन्ट लागेर 1 जना बालिकाको मृत्यु भएको छ। शिखर नगरपालिका वार्ड नम्बर 11 तल्ली 7 की 11 वर्षीय बबिता पोहोरा बबीको मृत्यु भएको आमा चन्द्रा देवीले बताइन्। उनको शुक्रबार साँझ आफ्नै घरमा विद्युतको तार सर्ट भई करेन्ट लाग्दा घटनास्थलमै मृत्यु भएको थियो। तुलसी 7 स्थित भुवनेश्वर आधारभूत विद्यालयमा कक्षा 2 मा अध्ययनरत रहेकी थिइन्। मृतकका बुबाको 7 वर्ष अघि भारतमा रोजगारीको सिलसिलामा मृत्यु भएको थियो।